सबैभन्दा पहिला चाहिँ हाम्रो बाबुल दादालाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु यो गीतमा. मलाई पनि यो गीत चाहिँ एकदमै राम्रो मेहनत गरेर गाउनु पर्नेछ कान्छी, एकदमै प्र्याक्टिस गरेर आऊ भन्नुभएको थियो त्यतिखेर पनि. मैले यो गीत गाउँदाखेरि स्वर भाँसेर मैले धेरै दिनसम्म घरमा बस्न परेको थियो कि, एकदमै हाई भएर, केटीको पार्ट चाहिँ एकदमै हाई भएको थियो. अनि जे होस् पछि अब क्लासिकल भनेपछि मलाई पनि एकदमै मनपर्छ क्लासिकल गीतहरू चाहिँ. अनि यो गीत गाउन पाउँदा चाहिँ एकदमै खुसी लागेको छ. बाबुल दाईलाई फेरि पनि एकदमै एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु. र यो गीतको भिडियो चाहिँ, यो गीतको भिडियोको चाहिँ प्रड्युसर चाहिँ हाम्रो मिलन बराइली दादा हुनुहुन्छ. दादा चाहिँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ. अनि मैले दादालाई, दादा म एउटा गीत चाहिँ युट्युबमा हाल्छु भन्दाखेरि दादाले चाहिँ एक शब्द नभनिकन ल हाल बहिनी भनेर चाहिँ दादाले चाहिँ ऊ गर्नुभएको थियो. अनि एकदमै धेरै यहाँबाट सम्झिन चाहन्छु मिलन दादालाई. अनि अब गीत त अब के भन्ने, युट्युबमा ज जसले मलाई हेरिराख्नु भएको छ सबैजनाले रचना रिमाल सर्च गरेर चाहिँ युट्युब च्यानलमा, मेरो युट्युब च्यानलमा गीत आइसकेको छ, सबैजनाले हेरिदिनु होला. अनि अब अरू भन्ने कुरा त, अनि सबैजना जो जो मिडियाबाट जो जो यहाँनिर आउनुभयो टाइम निकालेर सबैजनालाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु. अनि अब अरू कुरा त त्यही हो, मलाई पनि अब झापोमा प्रोग्राम छ, फ्लाइट 3 बजे त, अहिले 2 बजिसक्यो, एकदमै ढिलो भइसक्यो. र ज जसले युट्युबमा हाल्नुहुन्छ नि, यसो हजुरहरूले चाहिँ आफ्नो कम्युनिटीमा भिडियो हालिदिनु होला है, मेरो युट्युब च्यानलबाट चाहिँ लिङ्क हजुरहरूले हालिदिनु होला, त्यो चाहिँ मेरो रिक्वेस्ट हो. अनि यति नै भन्न चाहन्छु फेरि पनि सबैजनालाई थ्याङ्क यू. अति आदरणीय पूजनीय ढोगनी गुरुदेव कामदेव गुरु र डाक्टर साहब उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय बहिनी भाइ र पत्रकार साथीहरू, अब गीतको पारखी त हो म, पारखी हुँदाहुँदै लगभग 150-150 गीत जति मैले पनि गाइछु. र यो शास्त्रीय सङ्गीतको विषयमा त मैले भुल्नै सक्दिनँ, म बामेश्वरकै छु. यसमा मलाई सुन्दाखेरि मेलोडी गीत असाध्यै मनपर्छ, लोक फ्लेभरको गीत असाध्यै मनपर्छ र आफूलाई गाउनु पनि रहर लाग्छ. र बाबुल गिरीको सङ्गीतमा हाम्रो काली दिदीसँग एउटा यो काठे गाना गाएँ, सायद दर्शकहरूले मन पराइदिनु भयो. र बाबुल गिरीसँगको मेरो भेटघाट चाहिँ, हामीले लक्का जवान भन्ने एउटा फिल्म बनाइरहेको थियौँ, मेरो दाल भात तरकारी र यो शत्रुगते फिल्म सिधिसकेपछि लक्का जवान फिल्म बनाउनु भने चाहिँ रामचन्द्र काफ्रेले एउटा हाई रेन्जको एउटा गायक भाइ छ, उहाँलाई एकचोटि चान्स दिने हो क्या दाई भन्नुभयो, जाउँ त एकचोटि गएर भेटौँ, मलाई पनि फुर्सद छ भने बाघ बजारको एउटा गल्लीभित्र अलिक माथि एउटा सानो कोठामा एउटा किबोर्डहरू राखेर बसिरहनु भएको छ भाइ. जाने बित्तिकै असाध्यै आदर गर्नुभयो, गुरुको सम्बोधन गर्नुभयो र ज्यादै शालीन र भद्र र हाँसेर मात्रै बोल्ने, त्यसमा पनि हामी हाँसेको कलाकारलाई देखेर होला, अझ बढी हाँसेर मात्रै बोलिरहनु हुन्थ्यो, उहाँ अलिकति नर्भस जस्तो पनि देखिन्थ्यो. अनि मैले भने भाइ त हामीलाई यस्तो यस्तो प्याटर्नको एउटा गीत चाहिन्छ सुन छ भनेर भनेपछि उहाँले त्यो स्याउ राते भन्ने गीत अहिले सर्वाधिक लोकप्रिय र धेरै दर्शकहरूले मन पराइदिनु भएको छ, त्यो गीत एकैचोटि मैले सुन्ने बित्तिकै ओके गरिहालेँ. त्यसमा मेरो हाम्रो त्यो डाइरेक्टर शिवरी पौडेल भाइ, मेरो जोडी उहाँ हुनुहुन्थ्यो. अनि त्यसपछि गुरु मसँग अर्को एउटा स्याड सङ पनि छ भनेर भन्नुभयो, त सुनाउनुहोस् त भन्यो. त्यो सुनाउनु बित्तिकै त्यो पनि ओके गरेँ मैले. त्यसपछि अर्को एउटा रोमान्टिक गाना पनि छ गुरु भनेर भन्नुभयो, ल सुनाउनुहोस् त भन्यो, त्यो गीत पनि ओके गरेँ. म एउटा गाना उहाँसँग लिन्छु भनेर गएको, अरू अरूसँग मेरो अर्को गानाको विषयमा मेरो डिल भइरहेको थियो र 3 गाना सुनाइदिनु भयो, मैले 3 गाना ओके गराएँ. त्यति एउटा भर्सटाइल, त्यति एउटा शालीनता र त्यति एउटा क्रिएटिभ र क्रिएसन गर्न सक्ने क्यापेसिटी साँच्ची नै भन्ने हो भने, मैले अस्ति नै एउटा कार्यक्रममा भनेको छु नि, मैले सरस्वती पुत्र भनेर मैले संज्ञा दिएको छु. त्यति भन्दाखेरि सरस्वती पुत्र भन्दाखेरि के कारणले भनिस् भनेर भन्न नपर्ने खालको त्यो सबै गुण भएको बाबुल गिरीका मैले पाएँ. लेख्न पनि सक्ने, गाउन पनि सक्ने, क्रिएसन गर्न सक्ने, कम्पोज गर्न सक्ने, शालीन भद्र पनि भएको, कहिलेकाहीँ अलिकति जुझारु पनि, यी सबै चिजले भरिपूर्ण बाबुल गिरी. र अस्ति मात्रै मेरो छोरी समान कि मेरो प्यारी बहिनी रचनासँग एउटा उहाँकै शब्द र सङ्गीतमा एउटा गुरु मसँग एउटा गीत छ सुन्ने हो भन्नु ल भनेर मलाई फोन मलाई मलाई वाट्सएपमा उहाँले पठाउनु भयो
सुने मलाई राम्रो लाग्यो त्यो श्रीमान र श्रीमती सम्बन्धीको गीत रहेछ। मैले अलिकति किन पृष्ठभूमि गरेँ भने बाबुल गिरीलाई मैले प्रशंसा गर्नै पर्छ यो स्टेज यो यो कार्यक्रममा। अनि त्यो सुनि मलाई मन पर्यो त्यो गाई श्रीमान र श्रीमतीको झगडा कुरा अर्का घरलाई किन थाहा दिने एउटा मेसेज ओरिएन्टेड खालको गीत पनि रहेछ। अनि गाई त्यो गाना यो यो मङ्सिरको अन्तिम र पुसको पहिलो हप्तामा म भिजिट पनि गर्छु र एउटा भजन थियो त्यो भजन चाहिँ मलाई म प्रभावित भएको सधैँ दिदी दिजु स्वर स्वर सम्राज्ञी लता मङ्गेशकर दिदीले गाउनु भएको हो त्यसमा चाहिँ मैले रिमेक गरेर एउटा भजन गाएको छु। असाध्यै राम्रो म्युजिक हालिदिनु भएको छ अलाप बवालै गर्नुभएको छ उहाँले अलाप त पुरै त्यो त्यो एउटा प्रोफेसनलको पनि महा प्रोफेसनल 20 वर्ष त्यो सिकेर रियाज गरेको मान्छेले गाएको भन्दा पनि कुनै कमी नभएको अवस्थामा उहाँले बाबुल भाइले मलाई त्यो गाएको छ भजन। अस्ति मात्रै मैले टाण्डव नृत्य पनि नाचेको छु म यहाँहरूलाई खबर गरेर जानकारी गराउँछु। बुढेसकालमा ताण्डव नृत्य गरेको छु आफूलाई पनि मन पर्यो एउटा इच्छा र चाहना भन्ने हुँदैछ त्यो इच्छा र चाहनालाई कुण्ठित गरेर राख्नु हुन रहन्छ यसको सबुत प्रमाणमा आफू पनि छु। एक्जाम्पलको लागि मैले मेरो आमालाई एउटा गीतमा खेलाउनु पाए हुन्थ्यो भनेर भन्दा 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 भोलि गर्छु पर्सि गर्छु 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 भन्दा आमा बितेर जानुभयो। मेरो जिन्दगीको सबैभन्दा ठुलो अधुरो मलाई आफूलाई बेला बेला खड्किरहने चिज भनेको चाहिँ मेरो आमालाई मैले म्युजिक भिडियोमा खेलाउन पाइनँ। हरिवंशको हाम्री आमा सारेनी बाटी छन् चामलसित पिठोको साठी छन् भन्ने सिनमा चाहिँ झ्यालबाट यसो हेर्नु भएको छ त्यसैलाई मैले आफैले गरेको भन्ने ठानेर हिँडेको छु तै पनि आफूलाई अपुरू ठानेको छु। यो मेरो पाटो र बाबुल गिरीलाई मैले रेस्पेक्टको आधारमा यति मैले बोल्नु पर्ने थियो भोलि बाबुल गिरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यसको विषयमा भन्दाखेरि सबभन्दा राम्रो नामै हारले नेखार ल्याउँछ मेरो जिन्दगी कस्तो राम्रो नाम यो कस्तो राम्रो लेखेको छ लेखकलाई यो राइटरलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। म गीतको र आलापको विषयमा चाहिँ धेरै व्याख्या गर्न सक्दिनँ किनकि म त्यो विषयमा विज्ञ छैन तर जति सुने त्यो मेरो कानमा चाहिँ अमृत गायक भाइहरूले अत्यन्तै राम्रा प्यारा एकदमै मिठो गाउने भाइ म यो भाइको गानामा त मैले के अरे त्यो नारायण गोपालको गानामा त मैले एउटा म्युजिक के अरे यो टिकटक पनि बनाएको छु। मैले म टिकटकमा आजकल अलिकति रमाइलो गर्न लागिरहेको छु मलाई केही प्रतिशतले आमा चगाडी गाली नै गरिरहेछन् त्यो आमा चगाडी गालीलाई पनि प्रसादको रूपमा लिएर हिँडेको छु। मेरो क्यामेराले खिच्नु छ मेरो मान्छेले खिच्नु छ लुगा लाउनु मेरो छ जाँगर मैले चलाउँछ फ्रीमा दफाउने गरी पनि गाली गर्छन् भने गरौँ न हो के हेर्ने है। त्यसले गर्दाखेरि समग्र रूपबाट यो गानाले मेरो विचारले यो गाना चाँडै कण्ठ किन हुन्छ भने एउटै गाना तिनचोटि रिपिट तिनजना गायकले गाछन् भनेखेरि यो चाँडै कण्ठ हुने गाना पनि छ र बाबुल गिरीले अत्यन्तै राम्रो शालीन तरिकाले एकदमै मनन र चिन्तन गरेर राम्रो तरिकाले कम्पोज गरेको छ र गायकीमा पनि सम्पूर्ण गायक भाइहरूले राम्रो गाउनु भएको छ। अब भिजुअल र सङ्गीतको कुरा र यो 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 भित्री यो के भन्छ त्यो अब एरेन्ज गर्ने यतापट्टि क्यामेराको कुरा यो कलरको कुरा यी समग्र रूपबाट एउटा पर्फेक्ट अत्यन्तै राम्रो गाना हुनु पुगेको छ। सम्पूर्ण दर्शकहरूको मन जित्न सफल होस् सम्पूर्ण यसभित्र अटाउनु भएकालाई धेरै धेरै धन्यवाद दिँदै म अलिकति एउटा सानो अर्को एउटा कार्यक्रममा एउटा क्लबको उद्घाटन गर्नुपर्ने कार्यक्रम छ 3 बजे म मलाई पुग्नुपर्ने भएर यहाँसम्म बिदा लिँदै फेरि पनि यो हारले निखार ल्याउँछ मेरो जिन्दगी गीतको उत्तरोत्तर प्रगतिको कामना गर्दै स्पेसल आदरणीय गुरुहरूसँग बिदा लिँदै यहाँहरूसँग बिदा लिँदै पत्रकार भाइहरू भाइ बहिनीहरू भाइले कति राम्रो एनाउन्स गर्ने बहिनी कति राम्रो एनाउन्स गर्ने फेरि पनि बाबुल गिरी लगायत सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद तपाईँको यो प्रतिभा तपाईँले निकाल्नु भएको यो एल्बम बजारमा मिलियनमा तपाईँको भ्युज जाओस् शुभकामना छ यहाँलाई मेरो तर्फबाट पनि। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ रविजीलाई र रचनालाई यहाँ देख्दा भन्नै मन लागेको कुरा चाहिँ के भने नेपाल आइडल सिजन 3 आउँदैछ अब है 4 आउँदैछ चारमा मैले काम गरिरहेको कम्पनी पनि त्यसको अहिले स्पोन्सरको रूपमा छ कोका कोला सामसुङ अनि सिटिजन लाइफ इन्सुरेन्स कम्पनी हामी 3 जनाको त्यसमा कोलाबोरेसन छ हामीले पनि त्यसमा स्पोन्सर गरेको छौँ करिब 1 करोडको प्लसमा त्यसमा स्पोन्सरसिप रहनेछ पैसा नि भन्ने हाम्रै त ग्रुप हो यो है पहिला पो त्यता त यता त अहिले त म म्युजिकको प्रोग्राममा छु त्यही भनेर भनेको अब तपाईँहरूसँग म जोडिएँ भन्ने मलाई अनुभव भयो र यहाँ तपाईँहरूसँग भइरहेको त म पनि तपाईँहरूसँगै छु भन्ने अनुभव मलाई भएको छ। त्यसैले तपाईँ र हाम्रो बिचको सम्बन्ध राम्रो भयो भने हामीले अरूलाई राम्रो चिजको म्यासेज गर्छौँ यति कुरा यहाँहरूलाई गर्दै म आनन्द कार्कीलाई आइपुग्नु भएको छ आइपुग्नु भएको छैन ठिकै छ यद्यपि यहाँहरू सबैको लागि चिया र खाजाको व्यवस्था आयोजकले गरेको छ त्यसैले कृपया
कार्यक्रम सकेर चिया खाएर जानुहोस् तपाईँ।